कन्टिन्यू। आज विशेष गरी 16औं दिन जति भइसकेको छ। हामीले अम्बरको सम्झनामा यो एउटा सेवाकाहरू गरिराखेका छौँ र एउटा सम्झनाको सेवा भइराखेको छ र अम्बरको विषयमा, पास्टर अम्बर थापाको विषयमा धेरै कुराहरू हामी सुन्दै आएका छौँ र यसरी धेरैजनाले एउटा आफ्नो आफ्नो अनुभव यसरी बताइराखेको छ। अम्बरसँगको समय बिताउँदाखेरि कस्तो परिस्थितिहरू आए, कस्तो के भयो भन्ने कुराहरू आज हामीले सुनिराखेका छौँ र आज म पनि अम्बरको सम्बन्धमा नै केही कुराहरू बोल्न लागिराखेको छु र पास्टर अम्बर थापा चाहिँ मेरो आफ्नै साइला भाइ हो। अनि अम्बरको आफ्नै एउटा दर्शन थियो र यो स्तुति प्रशंसा मण्डली चाहिँ उसको आफ्नै दर्शन हो र हामीहरू वचनबाट केही कुरा हेर्नभन्दा अगाडि म चाहिँ यहाँ दुई शब्द बोल्नको लागि चाहिँ यो हाम्रो सुसन्ना छन्, सुसन्नालाई पनि म यो समय दिन चाहन्छु। उसले पनि यो 2-3 मिनट पास्टर अम्बर थापाको विषयमा, किनभने उसँग एकदमै संगति गरेको हो, सेवा गरेको हो, त्यसले गर्दाखेरि चाहिँ उसले पनि 2 शब्द यसरी राखिराखेको छ र यो म समय चाहिँ सुसन्ना थापालाई दिँदछु। हुन्छ, सबैलाई जय मसी। हाम्रो जति पनि स्तुति प्रशंसाका गुरुजनहरू हुनुहुन्छ अनि उहाँहरूले यसरी हामीलाई परिवारलाई यो समय दिनुभयो। अनि हुन चाहिँ हामी चाहिँ गुरुबाको परिवारभित्रकै मानिसहरू हौँ र यो जति पनि सान्त्वनाको कुराहरू चाहिँ सबै हामीलाई पनि चाहिरहेको छ, किनभने यो अचानक यस्तो घटना घटेको कारण हामी पनि एकदम दुखित अवस्थामै छौँ र पनि हामीले चाहिँ सोच्दै थियौँ उहाँ गुरुबाको बारेमा चाहिँ अब सबैले, अरू मानिसहरूले नै भनिरहेको कुरा नै हामीलाई सुन्नलाई इच्छा लागिरहेको थियो र पनि हामी घरैभित्रको भए तापनि हामीले पनि केही कुरा भन्ने एउटा इच्छा भयो र एउटा जमरको हामीले पनि कस्यौँ। नभए चाहिँ हामीलाई पनि भन्नलाई त धेरै गाह्रो छ यस्तो अवस्थामा सबै कुरा उहाँको बारेमा भन्नलाई। अनि गुरुबाको चाहिँ म चाहिँ भाउजू परे। अनि हाम्रो चाहिँ गुरुबा चाहिँ घरैभित्रको एउटा परमेश्वरको अभिषिक्त जन, गुरुजन भएको कारणले हामीले चाहिँ, तर उहाँहरूलाई मैले चाहिँ सम्बोधन गर्दा चाहिँ हाम्रो छोराछोरीले चाहिँ काका काकी भन्ने गर्छन्। अनि काका काकी हो र मैले पनि जहिले पनि उहाँहरूलाई चाहिँ काका र काकी भनेर नै बोलाउने गर्थेँ। मेरो सम्बोधन चाहिँ त्यस्तै हुन्थ्यो। अनि उहाँभन्दा त म साइनुले भाउजू भए तापनि मैले उहाँ गुरुबालाई चाहिँ कहिले पनि जहिले पनि मैले ठुलै दर्जामा हेरिराखेँ। उहाँ चाहिँ मेरो आफ्नो मान्छे भएर होइन, मैले जहिले पनि उहाँलाई हेरेँ, तर मेरो आफ्नो मान्छे भएको हैसियतले होइन, तर उहाँ चाहिँ एउटा परमेश्वरको अभिषिक्त जन हो, गुरुजन हो भनिकन चाहिँ यसरी हेर्ने गर्थेँ। र जहिले पनि म उहाँसँग बातचित गर्दा, रहँदा बस्दा, सङ्गति गर्दा, सेवकाई गर्दा कहिले पनि मैले उहाँसँग चाहिँ दोहोरो कहिले पनि बात मारिनँ। मैले उहाँलाई चाहिँ जहिले मेरो आफ्नै बाबा जस्तो सम्झिन्थेँ र त्यस्तै लाग्थ्यो मलाई। अनि उहाँको स्वभावहरू कतिवटा उहाँको र मेरो बाबाको कतिवटा मिल्थ्यो। अनि मेरो बाबा जस्तै लाग्थ्यो। अनि र पनि मैले ठुलै दर्जामा जहिले पनि हेर्ने गर्थेँ। अनि धेरै वर्ष अगाडि सबैभन्दा पहिला हामी काठमाडौँमा उहाँहरू पाटन हस्पिटलको नजिकै बस्नुहुन्थ्यो। हाम्रो छोराछोरीहरू एकदमै सानो थिए, सबिना, सन्जु, योयल एकदमै सानो थिए। अनि त्यो समयमा हाम्रो छोरीलाई पनि मैले सानोमा बोकेर हामीले काठमाडौँ फर्स्ट टाइम हामी गएको। अनि त्यतिखेर चाहिँ हामी चाहिँ धेरै बिमारी अवस्थामा चाहिँ गुरुबाले चाहिँ मलाई हस्पिटल लाने, गुरुआमाले हस्पिटल लाने, दबाई यसरी टाइम टाइममा दिने।
अनि गुरुबाले चाहिँ मध्यरातमा 12 बजी पनि मलाई उठेर दबाईहरू दिनुहुन्थ्यो। अनि उहाँलेको टाइमिङ थियो, कुनै पनि टाइम चाहिँ त्यो दबाईको लागि उहाँले चाहिँ यसरी मलाई चाहिँ एकदमै कन्टिन्यू गर्नलाई चाहिँ आफै उठेर राति पनि दिनुहुन्थ्यो। अनि एक दिन चाहिँ यसरी दबाई खाने क्रममा चाहिँ के भयो भने मैले चाहिँ बिहानको टाइममा काकी र म चाहिँ दबाई, म त खाना खाएर दबाई खाएँ, उहाँ पनि छेउमै हुनुभएको कारणले एउटा दबाई चाहिँ हामीले चाहिँ लुकाइराखेका थियौँ। काकी र मैले चाहिँ दबाई लुकाइराखेको थिएँ, किनभने त्यो दबाई चाहिँ मेरो लागि त्यो खानै नसक्ने, निल्नै नसक्ने, थुक्नु कि निल्नु हुने। अन्त म चाहिँ त्यो दबाई चाहिँ लुकाएर राखेको थिएँ काकी र मैले। अनि उहाँले चाहिँ देख्नु भएर उहाँकै अगाडि उभिएर मलाई जबरजस्ती त्यो दबाई चाहिँ खानु लाउनुहुन्थ्यो। अनि त्यसरी उहाँले चाहिँ हाम्रो वास्ता गर्नुहुन्थ्यो, दबाई पानी हिजोस्तिसम्म पनि उहाँले यसरी गर्नुभयो। अनि एक दुईवटा कुरा चाहिँ के छ भन्दा, मैले उहाँसँग पनि यसरी सेवकाई गर्ने काका काकीसँग मौका पाएँ। अनि उहाँहरू यसरी फेरि पछि चाहिँ म पछि, त्यो त धेरै अगाडिको कुरा हो, पछि फेरि हामी काठमाडौँ आयौँ। त्यति बेला पनि म हस्पिटलै देखाउनलाई आएको थिएँ। उहाँहरू त्यति बेला पनि त्यो कुसुन्तीमा बस्नुहुन्थ्यो, उतापट्टि माछापुच्छ्रे स्कुल थियो। अनि त्यहाँ म उहाँहरूसँग 1 महिना बसेँ। अनि 1 महिना बसेर हामी पनि अब काठमाडौँ बस्ने हाम्रो पनि निधो भएर हामी पनि काठमाडौँ बस्नलाई उहाँहरूसँग 1 महिना बस्यौँ। त्यो टाइममा चाहिँ त्यो चर्चको एउटा लोगो बनाउने क्रम हुँदै थियो त्यतिखेर। अनि उहाँहरू गुरुबा र पास्टर शिवनारायण चाहिँ माथि छप्परमा जानुहुन्थ्यो, नानीहरू सबै स्कुल जान्थे, काकी र म तल रुममा हुन्थ्यौँ। अनि उहाँहरूले चाहिँ त्यो चर्चको अहिले तपाईँहरूले देखिराख्नु भएको लोगोहरू चाहिँ उहाँहरू दुईजनाले चाहिँ जहिले पनि बनाउने, केरमेट गर्ने, फेरि बनाउने, केरमेट गर्दा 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 लास्टमा अहिले आएको जुन चाहिँ लोगो छ चर्चको, त्यो चाहिँ उहाँहरूले त्यति बेला त्यसरी बनाउनु भएको हो। त्यहाँदेखि हामी चाहिँ त्यहाँबाट सरेर हामी प्रयोग पोखरीतिर लाग्यौँ। अनि उहाँहरूले चर्च पनि त्यहीँ थियो। अनि त्यो टाइममा चाहिँ त्यहाँ तलपट्टि उहाँहरूको ट्रेनिङ सेन्टर थियो। अनि ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्ने आउने एक दिन यस्तो समय आयो, ट्रेनिङ सेन्टरमा आउने एकजना दिदी चाहिँ खुट्टा पनि थिएन, उहाँको नाम चाहिँ भवानी हो। एकपट्टिको खुट्टा चाहिँ उहाँको घुँडादेखि माथि थिएन, उहाँले नक्कली खुट्टा लाउनु भएको थियो। त्यहाँदेखि उहाँलाई चाहिँ, उहाँ चाहिँ अन्य जाति नै हुनुहुन्थ्यो, तल ट्रेनिङ सेन्टर थियो सिलाइ कटाइको। अनि उहाँले चाहिँ उहाँको लागि चाहिँ गुरुबा र म चाहिँ एक दिन चाहिँ त्यो दिदीको चाहिँ अहिले फोटोमा देख्नु भएको रातो चुन्नी उडिराख्नु भएको छ, खुट्टा पसारेर, तर उसको त्यो खुट्टा चाहिँ नक्कली हो। तर त्यो नक्कली खुट्टा भएको मान्छेलाई चाहिँ गुरुबा र मैले चाहिँ कुसुन्तीको तल तल गएर दुईजना मात्रै गएर सिमसिम पानी झरीमा बत्तिसमा दिएको। त्यो दिदीको नाम चाहिँ भवानी हो। त्यति बेला चाहिँ कोही पनि दाजुभाइहरू थिएनन्, अरू दिदीबहिनीहरूको पनि के काम परेको थियो। अनि अरू दाजुभाइहरूको पनि त्यस्तै के काम परेको कारण उहाँहरू हुनु भएन। त्यहाँदेखि गुरुबा र मैले नै गएर दुईजना, गुरुबालाई चाहिँ त्यतिखेर चाहिँ मैले यो के भन्छ बत्तिसमा दिनुमा चाहिँ सहायता गरेको र उहाँसँग यसरी धेरै हाम्रो सेवकाईको के भन्छ सेवकाई गरेको धेरै छ, अनुभव त धेरै छ। अब अहिले छोटो समयमा मैले त धेरै भन्नु थियो, तर यो चाहिँ किन भनिरहेको भन्दा चाहिँ व्यवस्थाको पुस्तकमा चाहिँ लेखेको छ, तिमीहरूले चाहिँ यो कार्य चाहिँ छोरा नातिसम्म पुस्ता पुस्तालाई बताऊ भनेर चाहिँ बताएको कारण नयाँ पुस्ताहरूलाई चाहिँ यो कुराहरू घटनाहरू थाहा हुँदैन। अनि हामीले त्यो ठुलो ग्राउन्डमा एकपल्ट सङ्गति गर्थ्यौँ। त्यहाँको एउटा त्यति बेला चाहिँ बहिनी मिश्र, नानी मिश्र चाहिँ चर्चको प्रचारक थिए। मान्छेहरू हामीले एक दिन चाहिँ के गर्यौँ भन्दा ड्रग खाने मान्छे आयो, पुरा केटाहरू आइरहेको छ त्यत्रो ग्राउन्डमा, त्यो नानी र म मात्रै छौँ, हामीलाई चाहिँ डर भयो। अनि त्यहाँदेखि त्यो नानीले चाहिँ मिश्रले भन्यो, आन्टी इन्सपेक्टर अङ्कल अहिले आउनुहुन्छ भन्ने बित्तिकै त्यो केटा मान्छेहरू चाहिँ त्यहाँबाट भाग्यो। इन्सपेक्टर अङ्कल चाहिँ
साँच्ची नै एकजना विश्वासमा हुनुहुन्थ्यो त्यतिखेर, अनि हाम्रो चर्च आउने गर्नुहुन्थ्यो, अनि बेला बेला आइराख्नुहुन्थ्यो। अनि त्यो कारणले चाहिँ त्यो भनेको कारणले त्यो केटाहरू पनि भागेर गएको छ। अनि अर्को एउटा घटना चाहिँ के छ भने यसरी भन्नुभयो चाहिँ के भन्छ प्रचार गर्ने चाहिँ एकदमै एउटा इच्छा थियो, दर्शन थियो। उहाँले प्रचार गर्ने, प्रार्थना गर्ने, सान्त्वना दिने काम चाहिँ सधैँ गर्नुहुन्थ्यो भन्दाखेरि चाहिँ रुबा म र पहिला हाम्रै चर्चको हुनुहुन्थ्यो, उहाँले अहिले आफ्नै सङ्गति गर्नुहुन्छ, न इमाडलतिर हुनुहुन्छ होला सायद। अनि उहाँ म र गुरुबा चाहिँ काँडाघारीतिर ज्योति अनि सागरको ज्योतिको घरमा चाहिँ हामी यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ हामी काँडाघारी पुगेर त्यहाँ बिमला नानीहरू थियो, हामी चाहिँ हिँड्दै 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 गएर हिँड्दै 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 आयौँ त्यहाँबाट पनि। अनि गुरुबासँगै हामी यसरी विष्णु दिदी र म चाहिँ हामी प्रचारक थियौँ मण्डलीको त्यतिखेर। अन्त उहाँले चाहिँ हामीलाई यसरी जाँदा पनि आफ्नो कुराहरू बताउँदै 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 जानुभयो, बताउँदै आउनुभयो। अनि हामी चाहिँ सुन्दै सुन्दै आयौँ। बाटोघाटोमा चियापानीको केही पनि बन्दोबस्त थिएन, किनभने स्ट्राइक भएकोले सबै बन्द थियो। अनि हामी हिँडेर गयौँ, हिँडेर आयौँ। अनि उहाँले अझै अर्को चाहिँ मलाई एउटा ट्रेनिङ सेन्टर सिलाइ कटाइको बारेमा पनि उहाँले मलाई उत्साह दिएर मैले पनि त्यो सिक्ने मौका पनि पाएँ। अनि उहाँले त्यो प्रशंसा त्यो सिलाइ कटाइ सेन्टरमा चाहिँ मलाई एकपल्ट चाहिँ निरीक्षकको काममा पनि नियुक्त गर्नुभयो। त्यहाँदेखि मैले पछि त्यसको लास्टमा चाहिँ मैले प्रशिक्षकको काम गर्ने मौका पाएँ। अनि मलाई चाहिँ सिलाइ बुनाइ सिलाइ कटाइको लागि चाहिँ 1 हप्तासम्म मैले मिसिन चलाउनु नजानेको मिसले सिकाउँदा, तर उहाँले एक दिन आएर चाहिँ भन्नुभयो तपाईँले चाहिँ यो खुट्टा यसरी राखेर यसरी ब्यालेन्स मिलाएर चाहिँ गर्नुपर्छ। मैले 1 हप्ता बल लाएर त्यो मिसिनको बडी सबै समाएर पाइटल चलाउँदा पनि चलाउनु नजानेको उहाँले मलाई त्यो कुरा पनि सिकाउनु भएको। अनि यस्तो धेरै कुराहरू छन् हामीले उहाँसँग सङ्गति गरेको, गुरुआमासँग सङ्गति गरेको, अनि गुरुबासँग सङ्गति गरेको। गुरुआमा र म धेरै प्रार्थनाहरू गर्थ्यौँ। उहाँले नै मलाई उत्साह दिएर यसरी हामी काठमाडौँमा बस्ने यो अवसर चाहिँ उहाँले नै हामीलाई दिनुभएको। उहाँले नै हामीलाई इन्करेज गर्नुभएको थियो तपाईँहरू यता बस्नुपर्छ भनेर। अनि गुरुआमा र म चाहिँ एउटा ट्रेनिङमा पनि जाने मौका पायौँ। यो ट्रेनिङ चाहिँ बिटिसिएल ट्रेनिङ चाहिँ हामीले गुरुआमा म भएर सँगै हामीले गर्न पायौँ। अनि उहाँले पनि हामीलाई धेरै सहायता गर्नुभयो। म बिमारी हुँदा पनि धेरै सहायता गर्नुहुन्थ्यो। अनि हामी जाने गर्थ्यौँ भिजिटतिर, लुबु है, लुबु प्रेम भाइको प्रेम महर्जनको घरतिर हामी जाने गर्थ्यौँ, काकी र म मात्रै। अनि 2 जना मात्रै पनि जान्थ्यौँ। अन्त त्यहाँ भिजिट गरेर आउँथ्यौँ। अनि हाम्रो गुरुआमाको चाहिँ के थियो भने उहाँले एकदम मोटो मान्छे हुनुहुन्थ्यो, तर एकदम छिटो काम गर्ने, अनि खाना पनि मिठो बनाउने, अनि खुवाउनुहुन्थ्यो हामीलाई धेरैपल्ट त्यसरी खानाहरू खुवाउने, यता दिदीबहिनीसँग भिजिट जाने, यताउति मान्छे चिनाउने सबै चाहिँ मलाई काठमाडौँमा गुरुआमाले गर्नुभएको हो। अनि त्यस कारणले चाहिँ हाम्रो धेरै छ त्यति बेला पुराना विश्वासीहरू, एकदमै पुरानो विश्वासीहरू अहिले त्यहाँ चाहिँ थोरै छन्, अहिले धेरै छैनन्। तर अहिले धेरैभन्दा धेरै नयाँ म त चिन्दिनँ पनि। म छोरालाई भन्छु कसको घरमा सेवा भन्दा आमा तपाईँ चिन्नुहुन्न भन्छ छोराले। अनि हाम्रो छोरा चाहिँ सानोमा एउटा म टाइम त किन आँट्यो होला, मलाई सानोमा हाम्रोमा सङ्गति गर्नु छोरा सानो थियो, रातो ड्रेस लगाएर हाम्रो छोरा तैले काकाको छेउमा बस्थ्यो। हाम्रो छेउमा बाबाको छेउमा मेरो छेउमा बस्थेन। बाबाले चाहिँ किबोर्ड बजाउनुहुन्थ्यो अगाडि, बुद्ध भाइले चाहिँ त्यति बेला गिटार बजाउनुहुन्थ्यो। अनि हाम्रो छोरा चाहिँ काकाको छेउमा बसेर एकदम ठुलो ठुलो स्वरले चाहिँ उयो गर्थ्यो, के भन्छ काका सँगसँगै गीत गाउँथ्यो। अनि
जहिले पनि हामीलाई डिस्टर्ब गर्थेन। अनि एकछिन बाहिर जानु मन लाग्यो भने मलाई डिस्टर्ब नगरी आएर खुसुक भनेर जान्थ्यो। धेरै सानो थियो तर जहिले स्वर उचालेर काकाकै छेउमा बसेर उसले गाउँथ्यो। अनि अर्को चाहिँ काकाले नै ठुलो भइकन पनि काकाकै हातबाट उसले बप्तिस्मा पनि गर्यो। छोरी र छोराले सुजुले पनि काकाकै हातबाट बप्तिस्मा गर्यो र नोएलले पनि काकाकै हातबाट बप्तिस्मा गर्यो। र अहिले यिनीहरूले काका काकीलाई यसरी स्याहार्ने मौकाहरू पायो। अनि हामी चाहिँ प्रभुलाई धन्यवाद दिन्छौँ। अनि किनभने छोराछोरीलाई परमेश्वरले यसरी त्यो टाइम दिनुभएको छ। अनि त्यसले गर्दाखेरि चाहिँ धेरै अरू कुराहरू पनि छन् तर अहिले चाहिँ थोरै भएको कारणले म यो सब सुन्दै पनि पास्टर अमर थापाको विषयमा भन्नु पर्दाखेरि चाहिँ उहाँ एउटा एकदमै साहसिलो र आँटिलो व्यक्ति चाहिँ थिए। किनभने एकदमै कदमा सानो भए तापनि एकदमै साहसी व्यक्ति हो। कसैसँग नडराउने खालको त्यस्तो खालको विश्वासी थिए। र अम्बरले सम्झँदा म चाहिँ पुरानो बचपनको यादहरू आउँछ। कहिले कहिले हामी फुच्चे अवस्थामा सानो हुँदाखेरि चाहिँ हामीलाई चाहिँ दुईजनालाई चाहिँ ट्र्याक्टरमा झुन्डिनुको निम्ति चाहिँ एकदमै साह्रो रहर हुन्थ्यो। हामी त्यति बेला ट्र्याक्टरमा झुन्डिन्थ्यौँ। अनि एकचोटि हामी दाजुभाइ चाहिँ ट्र्याक्टरमा झुन्डिएर जाँदै गर्दाखेरि चाहिँ बाटो तेर्सो परेको थियो। ट्र्याक्टरले एकदमै ट्र्याक्टरै भए तापनि एकदम स्पिड ट्र्याक्टर चाहिँ कुदाउँदथे। अनि म चाहिँ एकदमै दाजु भएको कारणले गर्दाखेरि चाहिँ मैले एकदम उसलाई साहस देखाउँदै भने हेरे म चाहिँ अब यो गुडिरहेको ट्र्याक्टरबाट अथवा कुदिरहेको ट्र्याक्टरबाट चाहिँ म चाहिँ हाम फालेर झर्न सक्छु भनेर एउटा साहस देखाएँ। अनि जब साहस देखाएर म चाहिँ ट्र्याक्टरबाट ओर्लिने बित्तिकै ट्र्याक्टरले चाहिँ मलाई एकदमै घिसाएर परसम्म पुर्याए। अनि पेटदेखि मेरो यो पेटदेखि तल छातीसम्म नै एकदमै के अरे रातै पिल्छाएको थियो हैन। अनि मलाई देखेर अम्बर चाहिँ मरी हाँसे। यो कुरा कहिले पनि बिर्सन सक्दैन। अम्बर चाहिँ सानै भए तापनि कसैसित नडराउने ठुलो व्यक्तिहरू परिहाल्थे कहिले कहिले। म चाहिँ दाजु भएकोले अम्बर भन्दा बलियो थिएँ। एकदम भुस्तिग्रे भन्छ नि होइन नेपालीमा, भुस्तिग्रे थिएँ। त्यो बेला एकदमै गुच्छा खेल्ने, पाङ्ग्रा खेल्ने है यस्तो खेल्ने गरिन्थ्यो। अनि भाइ अम्बर चाहिँ गुच्छा खेल्दा, पाङ्ग्राहरू खेल्दाखेरि एकदमै कसैले पिटिहाल्छ कि उसलाई। किनभने सानो भएको कारणले धेरैले हेप्ने गर्थ्यो। अनि सानो भएको कारणले कसैले पिटिहाल्छ कि भनेर म चाहिँ उसको छेउछाउतिर यसरी बसिरहन्थेँ। एकदमै रेडी अवस्थामा म बस्थेँ। त्यति बेला चाहिँ कसैले पनि उसलाई पिट्न सक्दैन थियो है। यो चाहिँ एकदमै चाहिँ बचपनको यसरी यादहरू छ। म कहिले कहिले त्यो कुराहरू सम्झन्छु। अरू धेरै पनि यस्ता यादहरू चाहिँ छ। म चाहिँ शरीरमा बलियो, त्यति बेला बलियो मान्छे थिएँ। ऊ चाहिँ बलियो नभए तापनि पुड्के मान्छे भएको भए तापनि आत्मामा एकदम बलियो थियो है। अनि म अहिले यसो सम्झिँदा एकदमै सपना जस्तो मात्रै लाग्छ यो घटनालाई है। आज पास्टर अम्बर थापा हामी माझ रहेनन्। शारीरिक मृत्युले के भनौँ उसलाई हामीबाट अलग गरेको छ। र मृत्यु चाहिँ कति कष्टप्रद छ भने हामी थाहा पाउन सक्छौँ। मृत्युको बिछोडले हामीलाई गहिरो चोट पार्दछ। यसले जीवनै अँध्यारो भए जस्तो लाग्छ। मृत्युले हामीलाई मात्र होइन तर युगौँदेखि मानव जातिलाई पिरोडिरहेको छ। यो एउटा नमिठो र एउटा भयभीत छ अनि त्रसित अथवा डरलाग्दो छ यो चाहिँ। अनि मेरो बुबा बित्दाखेरि म 1 वर्षसम्म रोएर हिँडेको छु। त्यति बेला प्रभु हामीले चिनेका थिएनौँ। अनि यस कारणले गर्दा त्यो समयमा चाहिँ म 1 वर्षसम्म
मेरो बुवा बित्दा चाहिँ म 1 वर्षमा चाहिँ रोएर यसरी हिँडेको छु। त्यो बेला कसैले पनि सान्त्वनाको वचन दिन सक्दैन थियो है। अनि साँच्चै नै मृत्यु चाहिँ मान्छेको लागि चाहिँ अप्रिय घटना हो है। अनि यो मानिसहरू यसको पीडा सहन नसकेर धुम्रपान गर्छन्, कतिले रक्सी पिउँछन्, चुरोटको धुवाँसित रक्सीको नसासित आफ्नो पीर भुल्छन्। तर अब हामी ईसाईहरू चाहिँ यो घटनाहरूबाट हामी अनभिज्ञ रहनु हुँदैन। थिस्सलुनिकीको पुस्तकले हामीलाई यसरी बताउँदछ। म पढिदिन्छु। थिस्सलुनिकीको पुस्तक, पहिलो थिस्सलुनिकीको पुस्तक 4 अध्यायको 13 पदलाई म पढ्दछु। यहाँ यसरी लेखेको हामीहरू पाउँदछौँ, तर भाइयो, सुति गएकाहरूका विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ र तिमीहरूले आशा नहुने मानिस जस्ता शोक गर्नु नपरोस्। यसरी यहाँ लेखेको हामीहरू पाउँदछौँ। हे भाइयो, पावलले थिस्सलुनिकीको मण्डलीलाई यसरी सम्झाइरहेको कुरा यहाँ हामीहरू देख्दछौँ। हे भाइ हो, हे बहिनीहरू हो, हे विश्वासीहरू हो, हे मण्डलीहरू हो, सुति गएकाहरूका निम्ति तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ भनेर पावलले आज यो कुरा यसरी लेख्दछ। सुति गएकाहरू भनेको चाहिँ मरिसकेकाहरू हुन्, मरिसकेकाहरू। अब तिनीहरूले के हुन्छ भन्ने कुरामा हामी अजान बस्नु हुँदैन। संसारका कतिपय मानिसहरूको विचार चाहिँ यस्तो छ कि मरेपछि मानिस सकियो सबै कुरोहरू, मरेपछि चाहिँ मानिस चाहिँ पञ्चतत्वमा विलिन हुन्छ है भन्ने मानिसले यसरी सम्झन्छन्। पञ्चतत्व भनेको चाहिँ पानी, वायु, हावा, खरानी, माटो इत्यादि इत्यादि हुन् हैन। अनि साँच्चै नै शरीर चाहिँ पञ्चतत्वमा विलिन होला, तर आत्मा विलिन हुँदैन। यो आत्मा हरेकलाई परमेश्वर दिनुभएको जीवनको आत्मा हो। हरेकले यो आत्माको निम्ति सोच्नु पर्दछ है। हामी प्रत्येकलाई यो कुरा थाहा छ कि हामी प्रत्येकले यो आत्माको निम्ति हामीहरू सोच्नु पर्दछ। हामी डराउनु पर्ने सृष्टिकर्तासित हो, जसले हाम्रो आत्मा र शरीर दुवैलाई नरकमा हाल्न सक्दछ। किनभने मत्तीको पुस्तकमा हामी यो कुरा पाउँछौँ। मत्ती 10:28 पदले हामीलाई यो कुराहरू भन्दछन्। अनि अरूले सोचे जस्तै मरेपछि सबै सिद्धिने हो भने, सबै सिद्धिने हो भनेदेखि चाहिँ हामी चाहिँ विलाप गरौँ, रोऊँ, कराउँ, किनभने सबै कुरो सिद्धिएको छ हैन। किनभने ऊ मरेको छ, अब सबै सिद्धियो। यसकारण मरेपछि सबै सिद्धिने हो भनेदेखि चाहिँ हामी विलाप गर्न सक्छौँ, रुन सक्छौँ, सबै कुरो गर्न सक्छौँ, चिच्याउन सक्छौँ, किनभने सबै सिद्धिएको छ है। तर कति जातिहरूको चाहिँ मरेपछि के हुन्छ भनेर सोच, उनीहरूको विचार यस्तो छ। कतिवटा जातिहरूको मरेपछि चाहिँ त्यो आत्मा चाहिँ कसैको आत्मा फुलमा बस्छ, कसैको आत्मा चाहिँ डिलमा, बारीको डिलतिर बस्छन्, कसैको आत्मा चाहिँ रुखतिर बस्छन्, कतैको आत्मा चाहिँ घरको भित्री कोठातिर बस्छ भनेर कतिजनाको धारणा त्यस्तो प्रकारको छ। तर हामीलाई चाहिँ बाइबलको वचन भन्छ, हाम्रो आत्मा न त फुलमा बस्छ, न त रुखमा बस्छ, न त कुनै डाँडातिर बस्छ। तर हामीले यो कुरामा चाहिँ हामी चाहिँ कहिले पनि अजान बस्नु हुँदैन। अनि मरेकाहरू चाहिँ मरेकै हुँदैनन् है। हामी यीशुमा विश्वास गर्नेहरूको अवस्था कस्तो हुन्छ त भन्दा हामी यी पदहरू पढौँ। हामी यी पदहरू पढ्न सक्छौँ। योन्नाको पुस्तकमा हामीहरू पढ्छौँ। योन्ना 5 अध्यायको 24 देखि 29 पदसम्म म पढ्छु। एकदम तपाईले सुनिदिनु होला। यहाँ यसरी लेखेको छ, साँच्चै म तिमीलाई भन्दछु, जसले मेरो वचन सुन्छ र मलाई पठाउनु हुने माथि विश्वास गर्छ, त्यससित अनन्त जीवन छ। त्यो न्यायमा आउँदैन, तर मृत्युदेखि त्यसले जीवनमा प्रवेश गरेको छ।
साँच्चै म तिमीलाई भन्दछु त्यो समय आइरहेछ र त्यो समय अहिले हो जब मृतकहरूले परमेश्वरको पुत्रको स्वर सुनेछन् र शून्यहरू बाँच्नेछन्। किनभने जसरी पिता आफैमा जीवन छ उसरी नै उहाँले पुत्रलाई पनि आफैमा जीवनको स्रोत हुने अधिकार दिनुभएको छ अनि उसलाई न्यायका फैसला दिने अधिकार दिनुभएको छ किनभने ऊ मानिसको पुत्र हो। यसमा अचम्म नमान किनभने समय आइरहेछ जब चिहानमा हुनेहरू सबैले उसको स्वर सुन्नेछन् र बाहिर निस्कि आउनेछन्। सुकर्म गर्नेहरू जीवनको पुनरुत्थानको निम्ति र कुकर्म गर्नेहरू चाहिँ दण्डाज्ञाका पुनरुत्थानको निम्ति। यहाँ यसरी लेखेको हामी पाउँछौँ। यहाँ पुनरुत्थानको कुराहरू हामी सुन्छौँ है। अनि भविष्यमा के हुन्छ भन्ने कुरा चाहिँ हामीले यहाँ पढ्न पाएका छौँ। यो कुरा हामी सुन्दैछौँ है। यसकारण आज यी कुरादेखि मण्डली चाहिँ कहिले पनि अजान बस्नु हुँदैन। मण्डलीले यो कुरा जान्नुपर्छ निश्चय पनि। जसरी लाजरसको कुरा तपाईँलाई थाहा छँदैछ। प्रभु यीशु ख्रीष्टले चाहिँ लाजरसलाई चिहानबाट निकालेको कुरा हामी पढ्न पाउँछौँ। लाजरसको चिहान चाहिँ माटो भइसकेका थिए तर प्रभु यीशु ख्रीष्टले भन्नुभयो ए लाजरस चिहानबाट निस्कि आइज भनेर चाहिँ यसरी प्रभुले यसरी हुकुम गर्नुभयो र लाजरस चाहिँ चिहानबाट उठे। अनि यसरी चाहिँ उहाँको शरीर है, उहाँको शरीरले अनि त्यो माटो भइसकेको शरीरले पनि उहाँको स्वर सुन्न पर्छ। खरानी भइसकेको शरीरले उहाँको स्वर सुन्न पर्छ। हावामा विलीन भइसकेको शरीरले उहाँको स्वर सुन्न पर्छ। अनि यसु प्रभु आउँदाखेरि माटो भइसकेको शरीरले उहाँको स्वर सुन्न पर्दछ। खरानी भएको शरीरले यसुको स्वर सुन्न पर्दछ र उठ्न पर्दछ। कति गजबको कुराहरू हामी यहाँ सुन्छौँ देख्छौँ होइन है। यसकारण परमेश्वरले रोमीको पुस्तकमा हामी के पाउँछौँ भनेदेखि चाहिँ परमेश्वरले अस्तित्वमा नरहेको कुरालाई फेरि अस्तित्वमा ल्याउनुहुन्छ। रोमीको पुस्तक 4:17 पदमा हामीहरू पढौँ। यहाँ यसरी लेखेको हामीहरू पाउँछौँ। रोमीको पुस्तक 4:17 पदले हामीले यो कुराहरू बताउँदछ। म तल्लो खण्डलाई मात्रै पढ्छु। उहाँले मरेकाहरूलाई पनि जीवन दिनुहुन्छ र अस्तित्वमा नभएका थोकहरूलाई बोलाइ अस्तित्वमा ल्याउनुहुन्छ। मरेपछि सबै सिद्धियो भन्ने यदि धारणा हो भनेदेखि चाहिँ यहाँ यसरी बताएको छ। मरेपछि त त्यो मान्छेको अस्तित्व नै सिद्धिन्छ तर बाइबलले बताउँछ उसलाई फेरि पनि परमेश्वरले चाहिँ अस्तित्वमा ल्याउनुहुन्छ हैन। हामी यसरी यो कुराहरू देख्न सक्छौँ। अनि यहाँ हामी अर्को पद पनि पढ्नेछौँ। रोमीको 8 अध्यायको 11 पदलाई पनि हामीले हेर्छौँ। यहाँ यसरी लेखेको हामी पाउँछौँ। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नुहुनेका आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने ख्रीष्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँका आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। कति गजबको कुरा, कति मिठो कुरा हामीले यहाँ सुन्यौँ। कति आशा लाग्दो कुरा यहाँ हामीले सुन्न पाएका छौँ। येशूलाई मरेकाबाट जीवित पार्नुहुनेको आत्मा तिमीहरूमा बास गर्नुहुन्छ भने उहाँकै आत्माद्वारा तिमीहरूको मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ। बाइबलले हामीले थुप्रै आशाका कुरा देखाएका छन्। अनि यो यूहन्नाको पुस्तकमा हामीले के पाउँछौँ भनेदेखि चाहिँ यूहन्नाको 11 अध्यायको 25 पदमा हामीहरू के पाउँछौँ भनेदेखि चाहिँ पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि त्यो बाँच्ने छ। कति गजबको कुरा, कति आशाका कुराहरू छन्। हामी यसरी यो कुराहरू पढ्न पाउँछौँ हैन। यूहन्ना 11को 25 पदलाई म पढ्नु पर्यो। यूहन्ना 11को 25 पदलाई पनि म पढ्छु। यहाँ यसरी लेखेको हामीहरू पाउँछौँ। येशूले तिनलाई भन्नुभयो पुनरुत्थान र जीवन म नै हुँ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ। जीवित हुनेछ। मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ भनेर यसरी यहाँ लेखिएको कुरा हामी पढ्न पाउँदछौँ हैन। अनि बाइबलले हामीले यसरी धेरै कुराहरू बताउँदछ।
बाइबलले हामीलाई यसरी धेरै कुरामा उत्साह दिइराखेको छ, आशा दिइराखेको कुरा हामी पाउँछौँ। पुरानो नियममा पनि हामी एकचोटि पढ्न सक्छौँ। यो होसेको पुस्तक 13 अध्यायको 14 पद। होसेको पुस्तक चाहिँ दानियलको पुस्तकदेखि पछाडि छ, तपाईँले हेर्न सक्नुहुनेछ। होसेको पुस्तक 13 अध्यायको 14 पदलाई हामीहरू पढ्न सक्छौँ। दानियलको पुस्तकदेखि ठिक पछाडि चाहिँ यो होसेको पुस्तक हामी पाउन सक्छौँ। यहाँ यसरी लेखेको हामी पाउँछौँ, म तिनीहरूलाई चिहानको शक्तिदेखि मोल तिरेर छुटाउनेछु, म तिनीहरूलाई मृत्युदेखि मुक्त गर्नेछु। ए मृत्यु, तेरा महामारीको प्रकोप कहाँ छ? ए चिहान, तेरो नाश गर्ने शक्ति कहाँ छ? कति कुरोहरू, कस्तो कुरा हामी यहाँ पढ्न पाउँछौँ। अनि परमेश्वरको उद्देश्य है, कहिले पनि मृत्युले र चिहानले परमेश्वरको उद्देश्य चाहिँ विफल गराउन कहिले पनि सक्दैन। अनि मृत्युले र चिहानले अनि परमेश्वरको उद्देश्य है व्यर्थै कहिले पनि तुल्याउन सक्दैन। अनि परमेश्वरको उद्देश्य चाहिँ कहिले पनि परिवर्तन हुँदैन। यो एउटा संसारको निम्ति एउटा अनौठो कुरो हो, तर सत्य कुरा हो। अनि मण्डलीले आज यो कुरा चाहिँ एकदमै जान्नुपर्छ। यही हाम्रो आशा यही नै हो। अनि संसारका मान्छे यो भन्यो भनेदेखि चाहिँ यो कुरा संसारका मान्छेले बुझ्न सक्दैन हैन। प्रभुलाई विश्वास नगर्ने मान्छेले यो कुरा जान्न सक्दैन, संसारका मान्छे यो कुराहरू बुझ्नै सक्दैन। तर आज तपाईँ र मैले चाहिँ यो कुरा चाहिँ एकदमै बुझ्न पर्दछ। र यसै कारण यहाँ अघि थिस्सलोनिकीको पुस्तकले बताएको कुरा यही नै हो है। अब मरेकाहरू के हुन्छ भन्ने कुरा विषयमा हामीले धेरै कुराहरू बुझ्ने मौका पायौँ है। अनि मरेकाहरू अब के हुन्छ भन्ने कुरा हामी अनभिज्ञ नहौँ। अब हामी सबै ईसाईहरूले यो कुरा जान्नु एकदमै आवश्यक छ हैन। हामी जब येशू संसारमा फर्की आउनुहुन्छ तब उहाँ एक्लै आउनुहुने छैन, तर हाम्रा प्रिय मित्रहरू जो मरिसकेका छन् उनीहरूलाई पनि येशू प्रभुले साथमा लिएर आउनुहुनेछ। उनीहरूलाई हामी भेट्ने छौँ। यो भेट कति हर्षको, कति आनन्दपूर्ण हुन्छ होला यो भेट हैन, कति आश्चर्यपूर्ण भेट हुन्छ। यसर्थ मृत्यु नै सबै कुरोको अन्त होइन। जब प्रभु बादलमा हामीलाई लिनको निम्ति आउनुहुन्छ तब त्यहाँ ख्रिस्टमा मरेका र नमरेका सबैलाई एउटा मिलाप गराइने कुराहरू चाहिँ हामीहरू पाउँदछौँ। येशू प्रभु ख्रिस्ट चाहिँ पहिलोपल्ट मानिस भएर आउनुहुँदा हामीलाई पापको दण्डबाट मुक्त गर्न क्रुसमा बलिदान हुन आउनुभयो। तर अब आउनुहुँदा आफ्नो दुलही मण्डलीलाई लिन र संसारको न्याय गर्न आउनुहुनेछ। दुलही, परमेश्वरले चाहिँ मण्डलीलाई चाहिँ दुलही भन्नुभएको छ। दुलही तयार हुन पर्दछ। दुलही, एउटा विवाहमा दुलही तयार भएको छैन भने दुलहाले उसलाई ग्रहण गर्न सक्दैन। मानिलिउँ एउटा बिहा भएको छ, दुलही चाहिँ सिँगारिँदैछ, एउटा उसलाई राम्रो बनाइन्छ, नाना प्रकारको लिपस्टिक लगाइन्छ, केश कोरिन्छ, गाउन वस्त्रहरू लगाइन्छ, सुन्दर बनाइन्छ। तब दुलहाको अगाडि लगिन्छ, त्यति बेला दुलहाले उसलाई चाहिँ ग्रहण गर्दछ, त्यहाँ विवाह हुँदछ। तर दुलहा आउने बेला भइसक्यो तर दुलही चाहिँ सिँगारिएको छैन भने, ऊ ल्याङफ्याङ अवस्थामा छ, ऊ लथालिङ्गै छ भनेदेखि चाहिँ कदापि पनि दुलहाले दुलहीलाई स्वीकार गर्न सक्दैन, लिँदैन। किनभने दुलही चाहिँ तयारी भएन। यो दुलहाको निम्ति एउटा बेइज्जतको कुरा हामी त्यहाँ देख्छौँ। बेइज्जतको कुरा हो। दुलही तयार भएन भने चाहिँ दुलहाको निम्ति चाहिँ एउटा बेइज्जत हुन्छ। यसर्थ दुलही चाहिँ अब तयारी हुनुपर्छ। पावलले हामीलाई चाहिँ ख्रिस्ट आउनुभन्दा पहिले है सबै मर्ने छैन भन्ने कुरामा यसरी विश्वास दिलाएको छ। प्रभु आउनुभन्दा अगाडि चाहिँ हामीहरू धेरै सबै मर्ने छैनौँ भन्ने कुरा पनि पावलले हामीलाई त्यो विषयमा पनि हामीलाई एकदम विश्वास दिलाउँदछ।
हामी पढ्छौँ फेरि पनि यो पहिलो कोरिन्थीको पुस्तक म धेरै लामो बोल्दिनँ, अब सक्नु आँटे। पहिलो कोरिन्थीको पुस्तक 15 अध्यायलाई हामीहरू हेर्छौँ। यहाँ यसरी लेखेको हामीहरू पाउँछौँ। पहिलो कोरिन्थी पुस्तक 15 अध्यायमा हामी यो लेखेको पाउँछौँ कि हामी सबै स्तुति जाँदैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा भनेर यसरी यहाँ यो कुरा लेखेको हामी पाउँछौँ। 51 र 52 पदमा, हेर म तिमीलाई एउटा रहस्य भन्दछु, हामी सबै सुत्दैनौँ, तर हामी सबैको परिवर्तन हुनेछ। एकै क्षणमा, आँखाको एक निमेषमा, तुरैको आखिरी आवाजमा, किनभने तुरै बज्नेछ र मृतकहरू अविनाशी भएर जीवित हुनेछन् अनि हाम्रो चाहिँ परिवर्तन हुनेछ। हैन? कति गजबको कुरा यहाँ लेखिएको छ। हाम्रो चाहिँ परिवर्तन हुनेछ। परिवर्तन हैन? अनि परिवर्तन चाहिँ एकदम हाम्रो रूप चाहिँ पुतली जस्तै हैन? पुतलीको रूप तपाईले देख्नुहुन्छ नि, पुतलीको परिवर्तन कस्तो प्रकारको हुन्छ। पहिला लार्भा हुन्छ हैन, सानो एकदमै लार्भा हुन्छ, त्यस पछाडि त्यो पुतली चाहिँ झुस्रे किरामा परिणत हुँदै जान्छ, त्यस पछाडि चाहिँ पुतलीमा परिणत हुन्छ। जब पुतलीमा उसको है, अनि पुतलीको निम्ति धेरैजनाले गीतहरू बनाएको छ हैन? कति सुन्दर चाहिँ त्यहाँ देखिन्छ। अनि हाम्रो पनि रूप छ। यसर्थ हामी सबै प्रभुको साथमा यसरी रहनेछौँ भनेर थिस्सलुनिकीको पुस्तकलाई फेरि पल्टाउनेछौँ। यहाँ हामीहरू थिस्सलुनिकीको पुस्तक 4को 17 पदले हामीलाई यो कुराहरू बताउँदछ। 17 पदमा हामी के देख्छौँ भनेदेखि, तब हामी बाँचिरहेका छोडिएकाहरू प्रभु दिनेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। अनि यहाँ परिवर्तन हुने कुरा चाहिँ कस्तो कुरा छ, कस्तो लाग्छ तपाईँलाई परिवर्तन? एकै क्षणमा, आँखाको एक निमेषमा, आँखा झिमिक गर्दाखेरि परिवर्तन हुन्छ भन्ने पनि पद पनि पढ्नेछौँ। म अब बेसी छैन पदहरू, र म तपाईँहरूको अगाडि यो पद पनि राख्दछु। यूहन्नाको पुस्तक 14 अध्यायको 1 देखि 4 सम्म म पढ्छु। यहाँ यसरी लेखेको पाउँदछौँ हामी। यूहन्नाको पुस्तक 1 देखि 4 पदसम्म हामीहरू हेर्नेछौँ। तिमीहरूको हृदय व्याकुल नहोस्, यसर्थ हैन, मरिगएकाहरूको निम्ति हाम्रो हृदय चाहिँ व्याकुल नहोस् भनेर सान्त्वनाको वचन हामी पाउँछौँ। तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, म माथि पनि विश्वास गर। मेरा पिताका घरमा बस्ने ठाउँहरू धेरै छन्, त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु। अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु, र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ, जहाँ म गइरहेछु तिमीहरू त्यहाँ जाने बाटो चिन्छौ। हामीलाई ढाडसको वचन यहाँ यसरी लेखेको छ हैन? अनि यसकारण हामीलाई परमेश्वरको वचनले यसरी नै बताउँदछ। अन्तमा हामी यो परमेश्वरको वचनलाई यो एउटा पुरानो नियमबाट हामी पढ्छौँ। यो उपदेशकको पुस्तकलाई हामी पढ्नेछौँ। उपदेशकको पुस्तक यो चाहिँ एउटा हितोपदेशको पुस्तकको पछाडि पाउन सक्छौँ। उपदेशकको पुस्तकले चाहिँ हामीलाई के कुरा चाहिँ बताउँदछ भने 13 पद 12 अध्यायको 13 पदले चाहिँ हामीले के कुराहरू बताउँदछ भनेदेखिलाई यहाँ यसरी लेखेको छ, अब सबै कुरा सुनिएका छन्, कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो, अरू कुनै पनि छैन मानिसको निम्ति हैन? अनि यही उपदेशको पुस्तक
12को यी 7 पदले हामीलाई अर्को कुरा के बताउँछ भनेदेखि 7 पदमा जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वर कहाँ आत्मा जान अघि उहाँ कुनै सम्झना गर। उहाँ भन्नाले परमेश्वरको सम्झना गर्नु, सृष्टिकर्ता परमेश्वर, हामीलाई जीवन दिनुहुने परमेश्वरको सम्झना गर्नु भनेर यसरी बताएको छ। जमिनबाट आएको धुलो जमिनमै फर्कन अघि तथा आत्मा दिनुहुने परमेश्वरका आत्मा जान अघि नै परमेश्वरको सम्झना गर्नु भनेर यसरी लेखेको छ हैन। त्यसले गर्दा हाम्रो आशा शरीरमा हामीहरू कतिचोटि बिछोड हुँदा हामीले दुःख लाग्छ हैन। मलाई पनि कहिले कहिले घरि सम्झँदा मनमा सम्झिँदाखेरि चाहिँ काठमाडौँ जाँदाखेरि अम्बरसँग बातहरू मारेको, गफहरू गरेको, कुराहरू गरेको, यता हिँडेको उता हिँडेको सम्झना आउँछ। घरिघरि ए हो के हो बितेको हो के त हो भने जस्तो जस्तो पनि मनमा लाग्छ हैन। मनमा त्यस्तो प्रकारको मेरो पनि मन हुन्छ। तर पनि हामी सबैले यो बाटो भएर जाने पर्छ। मृत्यु भन्ने कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ यो चाहिँ परमेश्वरले कोरिदिनु भएको एउटा रेखा हो। रेखा, यो रेखाबाट हामी सबै नै हिँड्नै पर्छ हैन, हिँड्नु पर्दछ। त्यस कारणले गर्दा आज अघि पछिको कुरा मात्रै हो। आज हाम्रो पास्टर अम्बर थापाले आफ्नो दौड सिध्याए। आफ्नो दौड सिध्याएपछि चाहिँ ऊ चाहिँ एउटा इनाम थप्न परमेश्वरको घर कहाँ यसरी जानुभएको छ हैन। निश्चय पनि इनाम चाहिँ पाइसकेको छ भन्ने कुरा मैले सोचिराखेको छु हैन। यसकारण हामी उहाँको सम्झना गर्नुपर्छ, परमेश्वरको सम्झना। अब बाँचेकाहरूले परमेश्वरको सम्झना गर्नुपर्दछ, अब रहेकाहरूले उहाँको सम्झना गर्नुपर्दछ, परमेश्वरको भय राख्नु पर्दछ, उहाँको वचन पालन गर्नु पर्दछ है। मानिसले गर्नुपर्ने कर्तव्य यही नै हो। हुन्छ, आउनुहोस् हामीहरू चाहिँ 1 मिनट उहाँको सम्झना गरौँ र प्रार्थना गरौँ। म प्रार्थना गर्नेछु। आउनुहोस् हामी सबैले एकछिन 1 मिनट भए त हामी आँखा चिम गर्नेछौँ र हामी हाम्रो सृष्टिकर्ता परमेश्वरको सम्झना गर्नेछौँ। धन्यवाद जीवित परमेश्वर, तपाईँ हिजो आज अनि सधैँभरिको एक समानका परमेश्वर, तपाईँ जीवन दिनुहुने हाम्रो परमेश्वर, हाम्रो मुक्तिदाता, हाम्रो जीवनदाता परमेश्वर पिता, तपाईँ सर्वशक्तिमान परमेश्वर प्रभु, तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँ परमेश्वरले हामीलाई यो जीवन दिनुभएको छ, तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ। आज साँच्चै नै प्रभु परमेश्वर पिता, मरिगएकाहरूलाई हामी कहिले पनि उछिन्ने छैनौँ। प्रभु, तपाईँको आगमनमा हामी साँच्चै नै हाम्रो परिवर्तन हुनेछ भन्ने कुराहरू आज हामीले सिक्न पाएका छौँ। धन्यवाद छ प्रभु तपाईँ जीवित परमेश्वरलाई। हामी यो तपाईँको साँच्चै नै प्रभु परमेश्वर पिता, तपाईँको हामीहरू भय मानेर अब हिँड्न सकौँ, तपाईँको डर मानेर हामी हिँड्न सकौँ। ओ प्रभु, तपाईँको वचन पालन गरिकन हामीहरू हिँड्न सकौँ। प्रभु, सम्पूर्ण मण्डलीले यसरी यो कुराहरू सिक्न पर्दछ। प्रभु, तपाईँलाई सबै कुरोको लागि हामी धन्यवाद चढाउँछौँ। आज यो समय हामी तपाईँ परमेश्वरको सृष्टिकर्ता परमेश्वरको हामीले जीवन दिनुहुने परमेश्वरको सम्झना गर्दछौँ। थ्याङ्क यू प्रभु, तपाईँलाई धन्यवाद दिन्छु सबै कुरोको लागि। यो सानो वचन यहीँमा राख्दै प्रार्थना चढाउँछौँ ख्रीष्ट यीशुको नाममा, आमेन। यो समय